नमस्कार। टेलिभिजन सेट अगाडि बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनको तर्फबाट र सोध्ने हाम्रो दायित्व बोल्न पाउने तपाईँको अधिकार कार्यक्रम मेरो विचारको तर्फबाट सम्पूर्ण दर्शक महानुभावहरूलाई एकैसाथ नमस्कार टक्राउन चाहन्छौँ। क्यामेरामा साथ दिँदै हुनुहुन्छ सुरज किरण भने आवाजबाट म तिलक पौडेल। सोध्ने हाम्रो दायित्व बोल्न पाउने तपाईँको अधिकार कार्यक्रम मेरो विचार हरेक साताको आइतबार, बुधबार र शुक्रबार ठिक यसै समयमा लिएर आउने गर्दछौँ र हरेक कार्यक्रमहरूमा तपाईँहरूलाई हामीले पछिल्लो समय घटिरहेका घटनाक्रमहरू अझ भनौँ पछिल्लो समय समसामयिक विषयवस्तुका घटनाक्रमहरूलाई हामीहरूले कार्यक्रममा समावेश गर्ने गर्दछौँ र तिनै कार्यक्रममा तिनै विषयवस्तुमा तपाईँको विचार पनि समेट्ने प्रयत्न गर्दछौँ र सोही अनुसार आज पनि तपाईँहरूको विचार समेट्ने प्रयत्नमा जुटेका छौँ र आजको विषयवस्तु छ देशमा पछिल्लो समय घटिरहेका अपराधिक क्रियाकलाप जस्तै हत्या, हिंसा, अपराध जस्ता आपराधिक क्रियाकलापहरू नियन्त्रण गर्नको लागि के गर्नु पर्ला भन्ने विषयवस्तुमा आज हामीहरूले तपाईँहरूको विचार समेट्ने प्रयत्न गरेका छौँ। विगत लामो समयदेखि नेपालमा धेरै समय पहिलेदेखि नै चलिआएको धेरै लामो समय पहिलादेखि नै हत्या, हिंसा जस्ता क्रियाकलापहरूले जरो गाडिरहेको छ। भर्खरै 2 वर्ष पहिला अर्थात् ठिक आजभन्दा 2 वर्ष पहिला निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। त्यसको ठिक 2 वर्ष पुगेको छ। अझै पनि दोषी पत्ता लाग्न सकेको छैन। निर्मला पन्त जस्ता धेरै चेलीबेटीहरू हाम्रा छोरीचेलीहरूले बलात्कार तथा हत्याका शिकार भएका छन्। त्यस्तै केही समय पहिला पश्चिममा पनि घरमै श्रीमतीद्वारा श्रीमानको हत्या भएको थियो। त्यस्तै सशस्त्र प्रहरी बलका पूर्व डिआइजी रञ्जन कुमार कोइरालाले पनि आफ्नी श्रीमतीको हत्या गरेर निकै टाढा पुर्याएर चलाएका थिए र हत्या गरेको खुलेपछि पनि उनी कानुनको कठघरामा आइसकेपछि पनि जेलमा सजाय भोगिरहेका थिए। तर जन्मकैद भने पछाडि केही वर्षमै उनी रिहा भएपछि अहिले उनको विषयवस्तुले पनि चर्चा बटुलिरहेको अवस्था छ। केही समय पहिला हेटौँडामा पनि परिवारका सदस्यहरूद्वारा बुहारीको हत्या भएको थियो। यस्ता क्रियाकलापहरू दिनानुदिन बढ्दै गइरहेको अवस्था छ र यिनै गतिविधिहरूलाई यस्तै आपराधिक क्रियाकलापहरूलाई नियन्त्रण गर्नको लागि रोक्नको लागि के गर्नु पर्ला आज यिनै विषयवस्तुमा तपाईँहरूको विचार लिने प्रयत्नमा जुटेका छौँ। र मेरो नाम ज्ञानहरि पौड्याल, म भरतपुर महानगरपालिका वडा नम्बर 10 दोकानटोल अन्तर्गतको नमुना मार्गमा बस्छु। अहिलेको समयमा विभिन्न हत्या हिंसाका घटनाहरू घटिरहेका छन्। सानो बालकदेखि वृद्धसम्म बलात्कृत हुने, घरेलु हिंसा पनि निकै बढेर गएको छ। महिलामाथि हुने हिंसा र अहिलेको अवस्थामा महिला हिंसा मात्रै भन्नुभन्दा पनि अझ महिलाबाट पनि पुरुष पीडित हुनुपर्ने अवस्था पनि देखिएको छ। यी सबै घटनाहरूको सम्बन्धमा हामीले यिनलाई नियन्त्रण गर्नको लागि पहिलो कुरो त जनताहरूमा, नागरिकहरूमा चाहिँ आफ्नो कर्तव्य, जिम्मेवारी र चेतना बोध हुनु आवश्यक छ। यसको लागि हाम्रो चाहिँ पाठ्यक्रम सुरुदेखि नै, विद्यालय तहको पाठ्यक्रमदेखि नै यसलाई चाहिँ मिलाएर लैजानुपर्ने हुन्छ। नैतिक शिक्षा भयो, त्यसपछि आचार विचार सम्बन्धी कुराहरूमा, आहार विहार सम्बन्धी कुराहरूमा घरदेखि नै चाहिँ यसलाई मिलाएर लैजानु पर्यो। अब जस्तै पतञ्जलिको योग शिक्षा छ, हामीले कुनै समयमा संस्कृत शिक्षा किन पढाएको, किन पढ्ने भन्ने किसिमको जुन एउटा विरोध आयो, त्यो बिस्तारै गएर होइन त्यो गलत रहेछ भन्ने कुरो महसुस पनि हुँदै गएको छ। संस्कृत शिक्षा, त्यसको माध्यमबाट दिइने नैतिक शिक्षालाई जोड दिनुपर्छ र साथै अहिले आएर के भएको छ भने हरेक चिजमा मानव अधिकारको कुरा गर्ने, जसले गल्ती गरेको छ, जो दोषी छ, जो अभियुक्त छ, त्यस्तोलाई चाहिँ स्पष्ट रूपमा छानेर पत्ता लगाएर चाहिँ कारबाही गर्ने कुरामा जुन हेलचेक्र्याइ हुन्छ र कारबाही पनि न्यूनतम यसो गरेको हो भने जस्तो पार्ने प्रचलन भएको छ। तिनीहरूलाई वास्तविक रूपमा कारबाही हुने गरेको छैन। त्यसमा चाहिँ हामीले एकदमै भनौँ न
अब तटस्थ भएर दोषीलाई कडाभन्दा कडा कारबाही चाहिँ हुनैपर्छ। यही हो। अब कडा कारबाहीदेखि लिएर पाठ्यक्रमसम्मको चाहिँ हामीले सबै कुरामा विचार पुर्याउन सक्यौँ भने मात्रै यी कुराहरूमा नियन्त्रण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। मेरो नाम रमादेवी सापकोटा, मेरो घर भरतपुर 10 दोकान टोलमा पर्दछ र म पहिलाको निवर्तमान के अरे यहाँको टोलको अध्यक्ष पनि हुँ र जहाँसम्म यो हत्या हिंसा बलात्कारहरू बढिरहेको छ। अहिले हाम्रो सानो बच्चा 5 वर्षको बच्चादेखि लिएर 80 वर्षको आमाहरू समेत यहाँ बलात्कृतबाट के अरे पछि पर्नु भएको छैन। उहाँहरूलाई चाहिँ एकदमै बलात्कृत हुनुभएको छ। अब यो कस्तो छ भनेदेखि यो घर आफ्नै परिवार घर चिने जानेको नाता गोताबाट बढी बलात्कृत भइराख्नु भएको छ र अनि उहाँहरूले के गर्नुहुन्छ भने सकेसम्म घरभित्रै मिलाउने भनेर बाहिर चाहिँ उहाँहरूले फ्ल्यास गर्नुहुन्न। किनभनेदेखि हाम्रो इज्जत जान्छ, हाम्रा छोरीबेटी भोलि बिहा गर्न सकिँदैन भन्ने यो चाहिँ जुन यो नकारात्मक सोच छ नि, यसलाई चाहिँ एकदमै हटाउनुपर्छ। हाम्रो समाजमा हाम्रो देशमा कानुन नभएको पनि होइन, कानुनी राज्य छ भए तापनि यो कानुनको कार्यान्वयन हुन सकेको छैन। अपराधीहरू खुल्लेआम डुलिरहेका छन्। जस्तो हाम्रो निर्मला पन्तको बलात्कृत भएपछि हत्या भयो र उहाँका अपराधीहरू अहिले खुलेआम अहिलेसम्म डुलिरहेका छन्। उहाँहरूलाई समातेर कठघरामा ल्याउने काम भएको छैन र प्रत्येक ठाउँमा यस्तो अपराधहरू भइरहेका छन्। महिलाहरूलाई अलिकति गरिब देखे चोर, बुढी देखे बोक्सी भन्ने पनि हाम्रो समाजमा यस्तो चलन छ। यो पनि एकदमै हटाउनु पर्ने छ र जहाँसुकै महिलाहरू कहिले पैसाको न्युमा त कहिले के को न्युमा मारिएका छन्। अस्ति भर्खरै हेटौँडामा के अरे त्यो पैसाको कारणले गर्दा बुहारीलाई सिलौटा र लोराले हानेर मार्नु भयो र उहाँहरू सम्पूर्ण परिवार अहिले कठघरामा हुनुहुन्छ। यो उहाँहरूको नबुझ्दाको कारणले भोलि के होला, हामी यसरी थुनिनु पर्ला भन्ने उहाँहरूले सोच्नु भएन कि अगाडिको भाग पैसा मात्रै देख्नुभयो। त्यो पनि त बिचरा एउटा छोरी हो। त्यो छोरीलाई आफ्नै छोरी सम्झेर उहाँहरूले बिहा गरेर दिएको भएदेखि कति राम्रो हुन्थ्यो होला। त्यो सम्पत्ति पनि उहाँको हातमा आउँथ्यो, त्यो नानी पनि बाँच्ने थिइन् र त्यो नानी अर्को ठाउँमा घरजम गरेर बस्थिन्। घरमाइत गराइदिनु भएको भएदेखि उहाँहरूलाई सम्पूर्ण हामी देशवासीहरूले स्याबास भनेर भन्ने थियौँ। त्यो हुन सकेन। हाम्रो देशमा अस्ति भर्खरै फेरि आज 3-4 दिनको कुरा हो, हाम्रो डिएसपी पहिलाको रञ्जन कोइराला उहाँले आफ्नै श्रीमतीलाई मारेर टुक्रा पारेर बोरामा राखेर जङ्गलमा लगेर जलाएको मान्छेले त्यसलाई थुनेर कठघरामा राखेको सर्वस्व सहित के अरे जन्मकैद भनेर थुनेको अहिले 7-8 वर्ष नबित्दै उहाँ खुलेआम अबिर लाएर फुल्का माला लाएर उहाँ रिहाई हुनुभएको छ। के यो कानुनी राज्यको उपहास गर्न पाएका छन् त जनताहरूले? यस्ता अपराधीहरूलाई चाहिँ त आजीवन जन्मकैद गरेर उहाँहरूको सर्वस्व सहित लुटेर जो पीडित छ, जो महिला मारिएकी छन् उनको नाममा एउटा के अरे आश्रम खोलिदिएर यस्ता पीडित महिलाहरूलाई उद्धार गर्ने भनेर एउटा आश्रम खोलिदिनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ र यो देशमा हत्या हिंसा साह्रै बढिरहेको छ र हाम्रो यो अलिकति त राजनीतिक कारण पनि हो। यो मेरो मान्छे हो भनेर राजनीतिले ढाकछोप गर्ने गरेको छ। त्यो हुँदैन। अपराधी नै हो, कसैले पनि ढाकछोप गर्न मिल्दैन भन्ने चाहिँ मेरो आफ्नो भनाइ हो। धन्यवाद। म यशोदा सुवेदी, दोकान टोल भरतपुर 10 दोकान टोलमा बस्छु। अब अहिलेको समयमा भर्खरै तुरुन्तै चाहिँ डिएसपी रञ्जन कोइरालाको कुरा अगाडि आइरहेको छ। उहाँको धर्मपत्नी गीता कोइरालालाई उसले 8 वर्ष अगाडि आफ्नै घरमा मारेर टुक्रा गरेर काटेर हेटौँडा नजिकको जङ्गलमा लगेर चाहिँ फालेर आएको, आफ्ना गार्डहरू आफ्ना पुलिसहरूलाई चाहिँ लगाएर पेट्रोल किनेर ल्याएको छ। उसले पेट्रोलमा हालेर लिएर गएर त्यहाँ लगेर आगो लाएर छोडेको छ। फेरि जलेर सकिन भनेर हेर्नसहित गएको छ ऊ त्यहाँ। त्यसरी हेर्न जाँदाखेरि गाउँका मान्छेहरूले वाच गरेर बस्दा त्यो मान्छे त्यहाँ गएर उनीहरूले पक्राउ गरेर ल्याएका छन्। यहाँ सरकारले चाहिँ थाहा पाएको छैन। स्थानीय बासिन्दाले उसलाई चाहिँ पक्रिन सहयोग गरेका छन्। यसरी ल्याएर जेल परेको उसले हो, मैले मारेको हुँ, मैले आगो लागेको हुँ भनेर सहित भनेको छ। यस्तो महाअपराधीलाई सरकारले 8 वर्ष 8.5 वर्ष मात्रै जेलमा राखेर उसको 22 वर्षको लक्का जवान छोरोलाई हेरदेख गरिदिने मान्छे भएन भनेर अहिले उसले चाहिँ सरकारले उसलाई छोडिदिएको छ। न्यायाधीशले यसलाई छोडिदिएको छ
न्यायाधीशको अर्थमा त्यही देखिएको छ। हामीले देख्दाखेरि जब छोराले चाहिँ मेरो आमा मार्ने बाउसँग म बस्दिनँ भनेर छोरो चाहिँ एक्लै बसेको छ, ऊ बाउलाई छोडेर गएको छ। तर रञ्जन कोइराला आफ्नो घरमा ठाँटले बसेको छ। एउटा महान ठुलो काम गरेर निस्केको राजनीतिक कार्यकर्ता जस्तो गरेर, नेता जस्तो गरेर हात हल्लाउँदै फुलको माला लाएर ऊ चाहिँ जेलबाट निस्किएको छ। यस्ता अपराधीहरूलाई किन न्यायालयले किन संरक्षण गर्छ? न्यायालयले संरक्षण नगरोस्। यस्ता अपराधीलाई मृत्युदण्डको सजायसम्म पनि, अपराधको प्रकृति हेरेर मृत्युदण्डसम्मको सजाय पनि बनोस् भन्ने चाहन्छु। र यसै क्रममा हेटौँडाको एकजना बहिनीलाई आफ्नै घरभित्र आफ्नै अमाजु, सासु, ससुरा मिलेर चाहिँ मारेका छन्। अब उहाँको अपराधी पत्ता लागेको छ, उहाँलाई जेल भएको छ। त्यस मानेमा उहाँका माइतीहरू आफ्नो छोरी मरेकोमा सन्तुष्ट त किन हुन्थ्यो? अपराधीले कारबाही पाएकोमा उहाँहरू चाहिँ सन्तुष्ट हुनु होला। त्यस्तै 4 वर्षका नानीहरू पनि बलात्कृत भएका छन्। यहाँ 7 वर्षका, 9 वर्षका, 10 वर्षका नानीहरू बलात्कृत भएका छन्, मारिएका छन्। निर्मला पन्तलाई चाहिँ कञ्चनपुरमा बलात्कार गरेर मारेर फालेरको ठाउँमा फेला पारेर ल्यायो। अहिलेसम्म कुनै किसिमको न्यायालयले कुनै यस्तो मान्छे निस्केको छैन, यही मान्छेले चाहिँ अपराध गरेको भनेर भनेको छैन। कुनै शक्तिशाली मान्छेहरूले अपराध गरेको हुन्छ भने त्यो कहिल्यै पनि त्यहाँ पत्ता लगाउन सकेको छैन हाम्रो न्यायालयले। शक्तिशालीहरू शक्तिको भरमा अपराध जतिसुकै ठुलो अपराध गरे पनि उनीहरू मुक्त भएका छन्। निरपराध मान्छेहरू कति जेल सहेर बसिरहेका छन् होला, सामान्य अभियोग लगाइएका छन् होला। एउटाले अपराध गर्छ, अर्कोलाई चाहिँ अभियोग पनि लगाउने छ। अहिले भर्खरै हाम्रो पश्चिम तराईमा चाहिँ एकजना 4 वर्षकी नानी बलात्कृत भएकी छन्। बलात्कृत पनि के भन्नु, आफ्नै बाउले काखमा च्यापेर लिएर गएर जङ्गलमा लगेर बलात्कार गरेको छ उसलाई। यसको पनि अब यस्तो घटनाहरू देशमा किन भइरहन्छन्? यो कहाँको कमजोरी हो? घरमा आफ्ना बालबालिकाहरू, आफ्ना बाबुआमाहरू, यिनीहरूलाई चाहिँ एउटा नैतिक शिक्षाको जरुरी छ। परिवार, समाजलाई नैतिक शिक्षा सिकाउन जरुरी छ। शिक्षाको कोर्समै राखियोस् नैतिक शिक्षालाई, समाजमा प्रशिक्षण गरियोस्, स्कुलमा चाहिँ प्रशिक्षण गरियोस्। बच्चाहरू कसरी सुरक्षित हुने, छोरा होस् या छोरी होस्। छोराहरू अपहरण भएका छन्, गायब भएका छन्, छोरीहरू बलात्कृत भएका छन्, मारिएका छन्। यो समाजमा यो साह्रै बिगबिगी भएको छ हाम्रो देशमा। यसमा चाहिँ एउटा कानुन बनोस्, कडा कानुन बनोस्। बालबालिकाहरूलाई नैतिक शिक्षा प्रदान गरियोस् भन्ने हामी भन्न चाहन्छौँ। घरबाटै यसको चाहिँ अभियान उठ्नु जरुरी छ भन्ने म भन्न चाहन्छु। नाम पुरुषोत्तम सुवेदी, म यही दोभान कालीका नमुना टोल विकास संस्था अन्तर्गत यहीँ बसोबास गर्दछु र पेसाले म व्यवसायी हुँ। र आज अहिले उठिरहेको सन्दर्भ एउटा हत्या हिंसाको श्रृङ्खला हामीले देखिरहेका छौँ। तलदेखि माथिसम्म, त घरदेखि राज्य सङ्घीय सरकारको जुन सरकारी तवर छ त्यहाँ त्यो लेभलसम्म हत्या हिंसाका श्रृङ्खलाहरू दिनानुदिन बढिरहेका छन्। अब हामीले देख्छौँ कारबाही घटना घट्छ, घटना घटेपछि ती घटनाका क्रियाकलापहरूलाई नियन्त्रण गर्न राज्यले प्रयास गरेको देखिन्छ, तर नाम मात्रको। त त्यो किन भइरहेको छ भन्दा न्याय सम्पादनमा यहाँ एकरूपता छैन। न्याय सम्पादनमा किन एकरूपता छैन भन्दा तल्लो वर्ग जो ऊ चाहिँ हत्या हिंसामा संलग्न छ उसलाई नियन्त्रणमा लिइन्छ, कानुनी कठघरामा उभ्याइन्छ र उसलाई जेलभित्र सडाइन्छ। सदाको लागि ऊ चाहिँ त्यहाँबाट कुनै चाहिँ उसको पहुँच हुँदैन, ऊ चाहिँ जेलभित्र सडे हुन्छ र उसले निस्कने कहिले हो भन्ने कुरा ठेगान हुँदैन। तर अब त्यही व्यक्ति, घटना त्यही प्रवृत्तिको अब माथिल्लो निकायको पहुँचवाला व्यक्ति, जब पहुँचवाला व्यक्तिले त्यही प्रकृतिको घटना घटाउँछ उसलाई सर्वस्वसहित जन्मकैद या कुनै दण्ड सजाय सुनाइन्छ। तर के हुन्छ भन्दा उसलाई केही वर्ष, 2 वर्ष, 4 वर्ष, 8 वर्ष त्यतिमा चाहिँ उसलाई जाने
त्यहाँबाट निकाल्ने प्रयास गरिन्छ। किन भन्दाखेरि उसको उच्च तहमा राजनीतिक पहुँच छ। त्यो राजनीतिक पहुँच भएको कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरूले यहाँ उन्मुक्ति पाइरहेको छ। जस्तै उदाहरणको लागि अहिले अहिले भर्खरको रञ्जन कोइरालाको घटना यो किन भइरहेको छ भन्दाखेरि यहाँ कुनै पनि हत्या हिंसाको श्रृङ्खला हुन्छ, मानव अधिकारवादीहरू उठ्छन्। किन मानव अधिकारवादीहरू चाहिँ डलरको खेती गरिरहेको हुन्छ? उनीहरू केवल डलर पचाउनको लागि बाहिरबाट आउने जुन कमिसन हो के अरे डलरको खेती हो, त्यो डलरको खेतीलाई सदाभर के अरे सधैँभर उनीहरू पचाउनको लागि चाहिँ त्यो काम गरिरहेको हुन्छ। र अब कुनै छिस्रिक्क केही घटना घट्न पाउँदैन, सडकमा चाहिँ उनीहरूले डलरवादीहरूले चाहिँ अब मान्छेहरू उतारिरहेका हुन्छन्। तर सामान्य नागरिकको हकमा चाहिँ अब कुनै घटना घट्यो भने त्यहाँनिर चाहिँ कसैको कुरा सुनवाई हुँदैन र न्याय सम्पादनमा यहाँनिर चाहिँ एकरूपता छैन। अब राज्य सङ्घीय सरकारले अथवा राज्यले नागरिकहरूमाथि जुन न्याय गर्ने जुन प्रणाली छ त्यो न्याय गर्ने प्रणाली नै कमजोर छ, त्रुटिपूर्ण छ। र यसलाई सच्याउनको लागि यहाँनिर कठोर दण्ड, जबकि मृत्युदण्ड होस्, घटनाको प्रवृत्ति हेरी मृत्युदण्डसम्मको चाहिँ सजाय हुनुपर्छ। त्यो भयो भने मात्रै यस्ता घटनाका श्रृङ्खलाहरू रोकिनेछन्। म देवी प्रसाद पौडेल, भरतपुर महानगरपालिका वार्ड नम्बर 10 नारायण मार्गमा बस्दछु। अब खास भन्नुपर्दा अहिले हाम्रो देशमा चाहिँ अपराधी कार्यक्रमहरू बढेर गएका छन्। विभिन्न ठाउँमा विभिन्न खाले अपराधहरू भइरहेका छन्। यी अपराधहरू एउटा खानपिनको माध्यमबाट पनि अपराधहरू बढ्ने गर्दा रहेछन्। मान्छेहरूले तामसिक राजसिक यस्ता खानाहरू खानपिन गर्नाले मान्छेहरूमा चाहिँ त्यही अनुसारको बानी पानी बस्दो रहेछ र मान्छेहरूले यस्ता अपराध गर्दा रहेछन् भन्ने एउटा विज्ञानबाट पनि यो प्रमाणित भएको छ। त्यसो हुँदा सर्वप्रथम त मान्छेले आफ्नो खानपिनमा सुधार ल्याउनुपर्छ। जीवन विज्ञानमा अध्ययन दिनुभयो भने जीवन विज्ञानले पनि भनेको छ खानपिनमा सुधार ल्याउनुहोस्, आफ्नो स्वास्थ्य सुधार हुन्छ, बानी पानी सुधार हुन्छ। तर यो छैन। हाम्रो देशमा चाहिँ जस्तै अब आय स्रोत हेरेर सरकारले एउटा रक्सी पानीमा छुट दिएको छ, बिडी चुरोट गुड्काहरूमा छुट दिएको छ। सरकारले आफ्नो आय हेरेर छुट दिँदाखेरि यो सेवन गरेर मान्छेहरूमा धेरै यस्ता उच्छृङ्खलपनहरू वृद्धि भएका छन् र देशमा निर्मला काण्ड जस्ता बच्चा काण्ड, विद्यार्थी काण्ड, नाबालक काण्डहरू धेरै काण्डहरू घटेका छन्। यी काण्डहरू घट्नुको कारण यही हो कि देशमा शासन प्रणाली टाइट नभइदिनाले यो घटना घट्न गएको छ। किन भन्नाले गरिबलाई एउटा कानुन छ देशमा, धनीलाई एउटा कानुन छ। मेरो माग यही छ कि हाम्रो सरकारसँग र देशसँग गरिब धनीलाई एउटै न्याय हुनुपर्छ। जसले गल्ती गर्छ त्यसलाई चाहिँ गल्तीको सजाय भोग्नै पर्छ। गरिबलाई गल्तीको सजाय भोगाउने र धनी चाहिँ पैसाबाट र सिफारिसबाट मुक्त हुने यो कार्यविधि सरकारले तुरुन्त रोकोस् भनेर मैले सरकारमा यो निवेदन गर्दछु। र यस्ता काण्डहरू अब उपरान्त धेरै ख्याल गरौँ, सरकारले धेरै यी कानुनहरूलाई धेरै न्याय दिने माध्यम बनाओस् सरकारले र तुस्त दुरुस्त घटनाहरू पत्ता लगाएर सिफारिसको माध्यम र पैसाको माध्यमबाट होइन, नागरिकताको माध्यमबाट, आफ्ना देशमा रहने नागरिकताको माध्यमबाट धनी गरिबलाई एउटै कानुनले एउटै दायराभित्र बेरेर यिनलाई कारबाही गरियोस् भन्ने मेरो यही छ माग। नमस्कार, म जानकी पौडेल, भरतपुर 10 कालिका मार्गमा बस्छु। अहिले वर्तमान अवस्थामा हत्या हिंसा चाहिँ एकदमै बढ्दै गइरहेको छ। त्यसको लागि हामीले एकदमै
विभिन्न क्षेत्रबाट न्यूनीकरण गर्न सक्नुपर्छ। हुन त भाषणहरूमा त्यसका लागि प्रत्येक ठाउँमा आवाजहरू उठ्छन्, तर कार्यान्वयन भने हाम्रो राम्रोसँग हुन सकिरहेको छैन। त्यसका पछाडिहरू विभिन्न कारणहरू छन्। संस्कार, संस्कृति अनि राजनीतिकहरू आफ्नो मान्छे, त्यो मान्छे कसले गरेको छ त्यसलाई हामीले त बचाउनु पर्छ भन्नेहरू मान्छेहरू लागेर पनि हाम्रा विभिन्न हत्या हिंसा भएकाहरूलाई लुकाइन्छ। आफ्नो घरभित्र भएकालाई यो त हाम्रै घरभित्रको हो, हत्या के अरे अपराध कसले भयो, को चाहिँ दोषी छ त्यसलाई नखोज्ने, लुकाउने, आफ्नो बुवालाई बचाउनु पर्ने हो कि नन्दलाई बचाउनु पर्ने हो कि बचाउनुपट्टि लाग्छ। एउटा महिला, बच्चा, वृद्ध कसैलाई पनि नराखिकन भएका कुराहरू, हत्या हिंसाहरू भएकोहरूमा हाम्रा विभिन्न माध्यमहरू जस्तै मिडियाहरू हरेक क्षेत्रबाट हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तर आवाजहरू सुरुमा आवाज उठे पनि जहाँ हामी केन्द्रबिन्दु भएर हामी लाग्नुपर्ने ठाउँमा चाहिँ त्यहाँ पुग्ने बेलामा चाहिँ ती कुराहरू सिलाउँदै जान्छन्। अब त कुनै न्याय पाउँछन् कि जस्तो लाग्छ, न्याय बन्छ कि जस्तो लाग्छ, तर अन्तिम अवस्थामा पुग्दा त्यहाँ राजनीतिकरण गरिन्छ अनि त्यसपछि आफ्नो क्षेत्र हेरिन्छ। हरेक कारणले गर्दाखेरि हाम्रा यी हत्या हिंसाहरूलाई झन् बढ्दो गइरहेको छ भने अर्को हाम्रो संस्कार पनि हाम्रो पश्चिमी संस्कारहरू आएको कारणले गर्दा हाम्रा यहाँ हत्या हिंसाहरू बढी भइरहेको छ। किनभने हामी नेपालीहरू हिन्दू संस्कारहरूमा कति कुराहरू संस्कारहरूले बेरिनुपर्छ, तर ती संस्कारहरूमा नबेरिँदा अनि हाम्रा यी खानपानहरू जुन जाँड रक्सी चुरोटहरूले हामीहरूलाई के गर्छ भन्दा दिमागलाई चाहिँ कमजोर बनाउँछ। उसको सोच्ने शक्ति कमजोर भएको कारणले गर्दा पनि उसले अरू केही देख्दैन, उसले जे गर्न खोजेको हो त्यही क्षणिक सोच्छ, तर त्यसको परिणाम के आउँछ पछाडि पनि रिजल्टलाई हेर्दैन। त्यसले गर्दा नै हाम्रा यो हत्या हिंसाहरू बढिरहेका छन्। धन्यवाद। म ज्ञानराज ढकाल, यस दोभान कालिका नौनटोल विकास संस्थाको सचिव। वर्तमान समयमा हत्या हिंसा हुनुको मेन कारण कानुन कार्यान्वयन र कानुन कार्यान्वयन पछि फितलो भएर नि हो। किनभने यो देशमा जनताहरूले माग गरिरहेका छन् फाँसीको सजाय हुनुपर्छ, तर हामीले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरूले त्यो कानुन बनाउन चाहँदैनन्। किनभने त्यो कानुन बनायो भने ती पनि त्यही कानुनको फन्दामा पर्ने भएको हुनाले उनीहरूले बनाउन चाहँदैनन् र प्रस्ताव पनि ल्याउँदैनन्। अनि वर्तमान जसरी पनि यो के भने हत्या हिंसा हुनुमा आर्थिकसँग पनि सम्बन्धित छ, जताबाट पनि आर्थिकै जोडिएको हुन्छ। वर्तमान यो परिस्थितिले गर्दा मान्छेहरू एकदम बेरोजगार भएका छन्, रोजगार छैन। त्यसपछि अनि हत्या हिंसा गर्ने, चोर्ने, लुटपाट गर्ने हो। र सबैभन्दा पहिला यो देशमा जसले कानुनको कार्यान्वयन गर्ने हो उही एकदम चाहिँ ठुलालाई चाहिन्छ, सानालाई ऐन्छ। साना मान्छे पऱ्यो भने उनीहरू चाहिँ जेलमा सड्छन्, तर ठुला मान्छे सऱ्यो भने पार्टीगत रूपमा के हुन्छ भने यो हाम्रो मान्छे, यो उसको मान्छे भएर चाहिँ उनीहरूलाई छुटाउने प्रयास गरिन्छ र त्यही भइरहेको छ। सबैभन्दा पहिला के हुनु पर्यो भने यो देशमा कानुन एकदम कडाका साथ, कानुन छ तर कडाइका साथ लागू हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। म बाबुराम गैरी, मेरो घर चाहिँ भरतपुर 10 कालिका चोक। यो हत्या हिंसाको बारेमा सबैभन्दा मैले देखेको कुरा के भने यो पङ्चवाला बच्ने अनि निर्दो मान्छे फस्ने, यही भएको कारणले पनि यो हत्या हिंसा चाहिँ बढिरहेको चाहिँ मेरो अनुभवमा छ। र जहाँ पनि अब अहिले पङ्चवाला नै मान्छे चाहिँ निक्लन्छ र सर्वसाधारण पहुँच नभएको मान्छे चाहिँ फस्ने कारणले नै यो हत्या हिंसा चाहिँ बढेको भन्ने मेरो अनुभव छ। धन्यवाद। पक्कै पनि दर्शक महानुभाव, तपाईँले देखिहाल्नुभयो, तपाईँले सुनिहाल्नुभयो, हेरिहाल्नुभयो। सर्वसाधारणहरूको विचार के छ त? देशमा पछिल्लो समय घटिरहेका आपराधिक क्रियाकलाप, हत्या हिंसा जस्ता आपराधिक क्रियाकलापहरूलाई नियन्त्रण गर्नको लागि के गर्नु पर्ला, सर्वसाधारणहरूको माग के छ भन्ने विषयवस्तुमा आज हामीले तपाईँहरूकै विचार समेट्ने प्रयत्न गऱ्यौँ। र यो सँगै अब भने कार्यक्रमबाट छुटिने पनि बेला भइसकेको छ। यतिका बेरसम्म टेलिभिजन सेट अगाडि बसेर कार्यक्रम अवधिभर हेरेर साथ दिने तमाम दर्शक महानुभावहरूलाई 10 औँला जोडेर नमस्कार टक्राउन चाहन्छौँ तथा धन्यवाद दिन चाहन्छौँ। भने मलाई क्यामेरामा साथ दिने
सुरज किरणप्रति पनि विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्दै आजको बसाइबाट म तिलक पौडेल पनि बिदा हुन चाहन्छु। नमस्कार, हेर्दै गर्नुहोला कालिका एचडी टेलिभिजन। धन्यवाद।